2022 देखि 23 को बजेट सत्र को तेस्रो दिन राज्यपाल एवं मुख्यमन्त्रीले पेश गरेको बजेट अभिभाषणमाथि आफ्नो सहमति असहमति जनाउने क्रममा पूर्व मुख्यमन्त्री पवन चामलिङले राज्यपालको भाषणलाई कविताबाट सुरु गरेर कवितामा नै सकिएको भाषण भनेर कटाक्ष गर्नु उनको अल्पज्ञान मान्नुपर्छ। उनले मुख्यमन्त्री एवं राज्यपालको बजेट भाषणलाई प्रथमत अध्ययन नै नगरी केवल आफ्नो अहंकार मात्रै प्रदर्शन गर्न विधानसभामा उपस्थित जनाएको देखियो। सिक्किम र सिक्किमेली जनताको भविष्य निर्माण गर्न तयार पारेको बजेटमा यदि असन्तुष्ट रहेका थिए भने सदनभित्र त्यसमाथि बहस गरिनुपर्ने हो। सदनका नेता तथा मुख्यमन्त्रीले बहसको क्रममा पूर्व मुख्यमन्त्री पवन चामलिङको कार्यकालमा भएका भ्रष्टाचार र अनियमिततामाथि सदनलाई प्रमाणसहित बुल्दा प्रस्तुत गर्दा पानी पानी बन्नु परेको शर्मनाक अवस्थाको ढाकछोप गर्न उनले सदन बाहिर गएर प्रेस विज्ञप्ति मार्फत आक्रोश उगेलेको हो। हामीले अपेक्षा गरेका थियौ, त्यत्रो लामो 38 वर्षको राजनीतिमा 25 वर्ष मुख्यमन्त्री गरेका व्यक्तिको भद्रता अनुशासन लगायत बहस गरिने तरिका सायद सिक्ने मौका पाएला, तर विधानसभाभित्र उपस्थित सबैले उनीभित्र झ्याङ्गिएको अहंकार सिवाय केही भेटिएन। यो पनि जानकारी हुनुपर्छ कि यो 10 औं विधान सत्र हो र सदनको 25 दिनको अन्तरालमा पवन चामलिङले केवल 6 दिन मात्रै आफ्नो उपस्थिति दिए र यो पनि उनलाई ज्ञात हुनुपर्ने नै हो कि आफ्नो अनुपस्थितिको लिखित विधानसभा अध्यक्ष समक्ष पुग्नुपर्ने अनिवार्यता रहन्छ। यो नियम अझै नबुझेका हो या नियमको उल्लङ्घन हो? जानकारी सदनभित्र हुनुपर्ने शिष्टाचार अनुशासन एवं सदनको मर्यादा नै यतिका सालसम्म पवन चामलिङले नबुझ्नु उनको पार्टीको लागि मात्रै नभएर सिक्किमे सम्पूर्ण समाजको नै दुर्भाग्य मान्नुपर्छ। समयले राजनीतिबाट विदाई दिइसकेका चामलिङले अहिले पनि त्यो पुरानै मुख्यमन्त्रीको घमण्ड बोकेर हिँड्नु नै राजनैतिक यात्रामा विश्राम बिन्दु भेट्नु हो। पवन चामलिङको युवाहरूलाई लट्याएर पङ्गु बनाउन प्रयोग गरिने संयन्त्रहरूले काम गर्न छोडेपछि आयातित आतंककारीको सहायता लिएर अहिले सदन छोडेर सिक्किमको शान्ति श्रृङ्खलालाई भत्काएर दोष वर्तमान सरकारमाथि थोपर्ने दुष्प्रयास चलेको सबैले अनुभव गरिरहेछन्। तर उनका विशिष्टीकरण नभएका विचारहरूमाथि वर्तमान सरकार बहस गरेर समय बर्बाद गर्न चाहँदैन। अहंकारलाई आफ्नो अन्तर्निहित सफलता ठान्ने पवन चामलिङले अनावश्यक कुरा उठाएर सिक्किमे समाज सामुन्ने आफ्नो असलियत छुपाउने प्रयत्न गर्नुभन्दा राजनीतिलाई व्यापार सम्झने मानसिकताको बाटो परित्याग गरेर बाहिर संसारमा आउने सुझाव राख्छु। जनताको तल्लो तहसम्म निहुरिँदा आफूलाई होचो ठान्नु र भाव सम्प्रेषण गर्न सदनमा आफ्नो अहमको पहाडै बोकेर आउने मनसाय भएका व्यक्तिको सैद्धान्तिक बहस नाटक मात्रै लाग्छ। चामलिङको सिक्किमलाई अन्तिम थोपोसम्म निचोरेर सुकाउने मनसाय आज एसकेएम पार्टीको सरकारले विफल गरिदिएकोमा बज्रिनु उनको रोष प्रकटीकरण मात्रै हो। तथ्य र सत्यहीन आधार बोधो हतियार हो, उनले बुझुन्। 25 वर्ष उनले स्थापित गरेका उनको उद्योगका लगानीकर्ताको मुख सुक्ने र अब उपरान्त आफू फुटेका ओठ लिएर भाका फेर्न नसक्ने बनेपछि एउटै विकल्प आतंकवाद समाउन पुगेका छन्। 3 वर्षपछि विधानसभा आउनु अनि बोल्न नदिएको आरोप लगाउनु भनेको हिजोको सदनले उनले गरेको भ्रष्टाचार प्रमाणित गरेपछि उनको व्यापारको युद्ध परास्त बनिदाको छटपटी मात्रै हो। अरूको भाग्यलाई बिरुवामै निमुठी दिएर एकल व्यक्ति 25 वर्ष सदनको नेता बनेर हाँकेका गफलाई स्मरण नगरेर निर्धारित 7 मिनटमा आफ्नो बुल्दा राख्नका बदली तिनै पुराना झ्यास कुरामा अल्झनु हुँदैन भन्ने बुझ्न जरुरी थियो अनि सबैले कुरा राख्ने समय पाउँदा उनले मात्रै कसरी पाएनन्। जुन बेला उनको उपस्थिति विधानसभामा अनिवार्यता थियो त्यो नै बेला उनी थिएनन्। सो दिन बजेटलाई विधानसभामा पारित गरिनु थियो जहाँ उनले उपस्थिति दिनुपर्ने हो, तर त्यसो भएन। उनलाई यदि बजेट स्वागत योग्य लागेको थिएन भने त्यही तर्क राख्न सक्नु पर्थ्यो, बहसमा आउन सक्नु पर्थ्यो। यो किन गर्न सकेनन् र बाहिर गएर चिच्याउँछन्? आश्चर्य त त्यो बन्न गएको छ। ठाउँ र परिवेश अनुसार हामीले निसन्देह तर्क राख्न सक्नुपर्छ भन्ने विचार लिएर आएको पार्टी र सरकार हो एसकेएम। पुराना दिनलाई स्मरण गर्दा वर्तमान मुख्यमन्त्री र विधायक सुनाम लामाले उनको सत्ताकालमा बहसमा निष्फिक्री भाग लिएकै थिए त। तर बजेटमाथि बहस गर्नका बदली चामलिङलाई पार्टी अफिस पुग्न त्यो दिन किन आतुर बन्नु पर्यो त्यो हामीले होइन जनताले प्रश्न गर्न पर्ने हुन्छ। यदि उनले जनताको भलो र विकास चाहन्थे भने केही क्षणलाई पार्टीको काम बिर्सेर बजेटमाथि बहस गर्न सक्दैन थिए। यसैले उनको बेबुनियादी तर्कलाई आरोपलाई पूर्ण खण्डन गर्दै स्वस्थ विचार लिएर आउने सल्लाह राख्दछु।